नमस्कार अनि स्वागत छ समस्त शास्त्रप्रेमीजनहरूलाई मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको अष्टम स्कन्द अन्तर्गत अध्याय 4 देखि अध्याय 12 सम्मको सारांश प्रस्तुत गर्न गइरहेको छु। यसरी सुखदेव स्वामीले राजा प्रेक्षितलाई श्रीमद् भागवत महापुराण सुनाउँदै जाने क्रममा सुखदेव स्वामी भन्नुहुन्छ, लौ त राजन, अब तपाईँको के सुन्ने इच्छा छ बताइ बक्सियोस्। श्रीमद् भागवत महापुराणको अष्टम स्कन्द अन्तर्गत रहेर अध्याय 2 र 3 मा मैले तपाईँलाई गजेन्द्र र गोहीको उपाख्यान सुनाइसकेँ। अब तपाईँलाई के सुन्ने इच्छा छ बताइ बक्सियोस् भनेर सुखदेव स्वामीले राजा प्रेक्षितलाई सोधेपछि प्रेक्षित महाराज भन्नुहुन्छ, सुखदेव स्वामी, तपाईँका मुखार बिन्दुबाट मैले अष्टम स्कन्द अन्तर्गत अध्याय 2 र 3 मा गजेन्द्र र गोहीको उपाख्यान सुने। तर त्यो गजेन्द्र र गोही भगवानले छुँदा बित्तिकै कसरी उनीहरूले मुक्ति प्राप्त गरे, त्यो को थियो जुन गोही भएर त्यहाँ जन्मेको थियो, ऊ अघिल्लो जन्ममा को थियो, अनि गजेन्द्र जुन अघिल्लो जन्ममा के भएर जन्मेर कुन श्रापले त्यो ठाउँमा पुगेको थियो र त्यो जन्ममा ऊ गजेन्द्र भएर जन्मिनु परेको थियो। यो त बडा शङ्काको विषय छ। सुखदेव स्वामी, मलाई यो शङ्का मेटाइ बक्सियोस्। राजा प्रेक्षितले यस्तो गम्भीर प्रश्न गरेपछि सुखदेव स्वामी भन्नुहुन्छ, पहिलेको कुनै एक समयमा हुहु नाम गरेको गन्धर्व देवल ऋषिको श्राप परेर गोही बनेको थियो। यसरी जुन देवल ऋषिको श्रापले गोही भएको जुन गन्धर्व थियो त्यो त्यही तलाउमा थियो, जसले गजेन्द्रलाई अथवा त्यो हात्तीलाई खुट्टामा मुखले च्यापेर तानिरहेको थियो। त्यो अघिल्लो जन्ममा हुहु नाम भएको गन्धर्व थियो। यसरी जुन गजेन्द्र त्यहाँ आफ्नो परिवारसाथ पुगेको थियो, त्यो गजेन्द्र अघि कुनै एक समयमा इन्द्रदुम्न नाम भएका विष्णुभक्त राजा थिए। उनी साह्रै प्रतापी राजा थिए। उनी जप ध्यान तप गर्नका लागि जुन कुनै समय पनि तत्पर हुन्थे, साराका सारा प्रजाहरूलाई खुसी बनाएका थिए। त्यस्ता इन्द्रदुम्न नाम गरेका परम विष्णुभक्त राजा जप ध्यान गर्दै जाने क्रममा भगवानलाई आफ्नो हृदयमा दर्शन पाउने क्रममा भगवानलाई आफ्नो हृदयमा दर्शन पाउँछु भनेर उनले नबोल्ने व्रत गरेर भगवानको जप तप गरिरहेका थिए, भगवानका नाम कीर्तन गरिरहेका थिए। यसरी लामो समयसम्म नबोल्ने व्रत लिएर बसेका इन्द्रदुम्न राजा जहाँ व्रतमा रहेका थिए, त्यही बेलामा शिष्यहरूका साथ अगस्त्य ऋषि जुन स्थानमा राजाले नबोल्ने व्रत लिएर, इन्द्रदुम्न नाम गरेका राजा जुन स्थानमा नबोल्ने व्रत लिएर जप ध्यान मनन कीर्तन गरेर बसेका थिए, त्यही क्रममा अगस्त्य ऋषि आफ्ना शिष्यका साथमा टुप्लुक्क पुग्नुहुन्छ। यसरी अगस्त्य ऋषि पुगिसकेपछि इन्द्रदुम्न नाम गरेका राजाले सम्मान गर्नुपर्ने थियो। त्यस्ता प्रकाण्ड विद्वान ब्राह्मण पुग्दा इन्द्रदुम्न राजाको सत्कार आवश्यक पर्थ्यो, इन्द्रदुम्न राजाले सत्कार गर्नु पर्थ्यो। तर राजा नबोल्ने व्रतमा थिए, आफ्नो व्रतलाई उनले तोड्न चाहेनन् र राजा नबोलिकन मौन रहे। केवल भगवानका नाम कीर्तनहरू उनले मनमा जपिरहे, भगवानको दर्शनका लागि उनी लिप्त भइरहे। यस्तो देखिसकेपछि अगस्त्य ऋषिलाई साह्रै रिस उठ्यो। म जस्तो प्रतापी राजा यहाँ आउँदा पनि क्षेत्रीको छोरो राजाले व्रत बसेको छु, नबोल्ने व्रत बसेको छु भनेर मेरो अपमान गर्ने, म जस्ता ब्राह्मणको अपमान गर्ने, म जस्ता विद्वानको अपमान गर्ने, यस्तो अभिमानी राजा, तिमी जस्तो मत्तसुर भएको राजाले आर्को जुनीमा हात्तीको जुनी पाउनु परोस् भनेर अगस्त्य मुनिले श्राप दिए। हेर्नुहोस्, यता राजा इन्द्रदुम्न उनले अपमान गरेका थिएनन्, उनी त ध्यानमा थिए।
नबोल्ने व्रत लिएका थिए। व्रतको समयमा त व्रत जसरी नै पुरा गर्नुपर्ने थियो, उनी बोलिनन्। तर अगस्त्य ऋषिलाई त्यो चाल थाहा भएन र रिसले क्रोध भएर अत्यन्तै रिस देखाउँदै उनले भन्न थाले कि तिमी जस्तो अज्ञानी राजा, अभिमानी राजा, जसले म जस्तो प्रकाण्ड विद्वान आउँदा पनि, म जस्तो ब्राह्मण आउँदा पनि सम्मान टक्राएनौ, तिमी अर्को जुनीमा हात्ती भएर जन्मिन परोस्। यस्तो श्राप अगस्त्य मुनिले दिएको हुनाले तिनी इन्द्रदुम्न नाम गरेका राजा उही गजेन्द्र भएर जन्मेका थिए र उनी पनि त्यही तलाउमा पुगेका थिए। यसरी एकातिर खुट्टामा समातेर तान्ने गोही पनि ऋषिकै श्रापले गोही बनेको थियो भने अर्कोतिर जुन आफ्नो परिवारको साथ गएको गजेन्द्र थियो, उसलाई गोहीले समातेर बाहिर निक्लन सकेको थिएन। ऊ पनि अघिल्लो जन्ममा अत्यन्तै प्रतापी राजा थियो। अगस्त्य ऋषिको श्रापले त्यहाँ परेको थियो, जसको परिणाम स्वरूप गएर भगवानले गजेन्द्रलाई र गोहीलाई छुँदा बित्तिकै दुवैले मुक्ति पाएका थिए अथवा दुवैलाई राम्रो भएको थियो। यसरी भगवानले छुने बित्तिकै भगवानको भक्त भएको हुनाले गजेन्द्र पनि भगवानकै पार्षद बन्यो। सुखदेव स्वामीले भन्नुहुन्छ राजा परीक्षितलाई, यसरी राजा परीक्षितको तिर्सना मेटाइदिनुहुन्छ सुखदेव स्वामीले। गोही पनि अघिल्लो जन्ममा ऋषिकै श्राप परेको थियो, जसले त्यो श्रापलाई मेटाउनको लागि आज गोही भएर जन्मिनु परेको थियो भने यता गजेन्द्र पनि अघिल्लो जन्ममा इन्द्रदुम्न नाम गरेका राजा थिए। अगस्त्य ऋषिको श्रापको कारणले आज हात्ती भनेर त्यहाँ जानु परेको थियो। त्यसकारण दुवैले अघिल्लो जन्ममा दिएको श्रापको दोष मेटाउनका लागि त्यो रूप लिएका थिए र भगवानले छुँदा बित्तिकै उनीहरूको मुक्ति प्राप्त भयो। गजेन्द्र पनि भगवानकै पार्षद बन्यो। राजा परीक्षित भन्दै सुखदेव स्वामीले बताउनुहुन्छ। त्यस पछाडि राजा परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ, तामसका भाइ रैवत पाँचौं मनु भई उनका अर्जुन आदि छोरा थिए। रैवत मनुको पालामा शुभ ऋषिका छोरा भएर भगवानले वैकुण्ठ अवतार लिनुभयो र सबैभन्दा उत्तम लोक वैकुण्ठको सृजना गर्नुभएको थियो। हेर्नुहोस्, उनी रैवत मनुको पालामा शुभ ऋषिका छोरा भएर भगवानले जुन वैकुण्ठ अवतार लिनुभयो, त्यो वैकुण्ठ अवतार लिइसकेपछि सबैभन्दा उत्तम लोक जुनलाई आज हामीले वैकुण्ठ लोक भनेर चिन्दछौँ, अत्यन्तै धर्म गर्ने मान्छे, अत्यन्तै सेवा दया सत्कार टक्राउने, भगवानमा मन वचन कर्मलाई लीन गर्ने मानिसले मात्रै आज वैकुण्ठ लोक प्राप्त गर्छ। जो भगवानको परम भक्त छ उसले मात्रै वैकुण्ठ लोक प्राप्त गर्छ। त्यस्तो अत्यन्तै सुन्दर र अत्यन्तै उच्च कोटिका व्यक्तिहरू मात्रै पुग्न सक्ने वैकुण्ठ लोकको सृजना भगवानले वैकुण्ठ अवतार लिएर गर्नुभएको थियो। त्यस्तै छैटौं मनु चक्षुका छोरा चाक्षुष हुन्। यस्तै चाक्षुष मनुको पालामा पनि वैराजका छोरा भएर भगवानले अजित अवतार लिनुभएको थियो र समुद्र मन्थन गरी देवतालाई अमृत पान गराउनु भएको थियो भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई बताइसकेपछि राजा परीक्षित भन्नुहुन्छ, सुखदेव स्वामी समुद्र मन्थनको कुरा आयो, मलाई समुद्र मन्थन कसरी भयो, समुद्र मन्थन गर्दा कुन कुन कुराको उत्पत्ति भयो र कसरी देवतालाई अमृत पान गराइयो, विषलाई कसरी शिवजीले आफ्नो कण्ठमा राख्नुभयो, निल्नुभयो र उहाँलाई नीलकण्ठ नाम कसरी रह्यो, अनि राक्षसहरूको हातबाट अमृत कसरी खोसिएको थियो र उनीहरूलाई मदिरा कसरी पान गराइयो, यो सुन्ने इच्छा छ, बधाई बक्सियोस् भनेर राजा परीक्षितले सुखदेव स्वामीलाई सोधेपछि सुखदेव स्वामी भन्नुहुन्छ, राजन, अघि कुनै एक समयमा देवता र दैत्य बीचको ठुलो युद्ध भयो। यसरी देवता र दैत्य बीचको ठुलो घनसङ्ग्राम युद्ध भइसके पछाडि दुवै तर्फबाट हनाहान गर्दा, दुवै तर्फबाट वज्र प्रहार गर्दा, चोट प्रहार गर्दा दैत्यहरूले अन्तिममा दैत्यहरूले त्यो युद्ध जिते भने देवताहरूको हार भयो। यसरी देवताहरू दैत्यसँग खाइसके पछाडि उनीहरू त्रही त्रही भएर
अत्यन्तै डराउँदै लज्जित हुँदै त्यहाँबाट भागेर ब्रह्मालाई साथ दिएर उनी अजित भगवानको वैकुण्ठ धाममा गए। यसरी भगवानको वैकुण्ठ धाममा पुगिसकेर सबै वृत्तान्त कहिसकेपछि देवताहरूले जुन ब्रह्माको साथ लिएर गएका थिए उनीहरूले भगवान अथवा अजित अवतार भगवानको समक्ष सबै कुरा कहिसकेपछि भगवानले भन्नुभयो, सबै गएर दैत्यहरूसँग अब सन्धि गर देवता हो, अब त्यसै जित्न सकिँदैन। अब दानवहरूसँग पनि धेरै शक्ति छ, समस्त देवगणहरूमा शक्ति कमी भइसक्यो, तिमीहरू निर्बलिया भइसक्यौ, अब तिमीहरूले जित्न गाह्रो छ। सजिलै उपाय लगाएर अब सबै देवगणहरू गएर दैत्यहरूसँग यस्तो सन्धि गर कि त्यो सन्धि कस्तो होस् भने समुद्र मन्थन गरेर अमृत उत्पत्ति गराउने, अनि त्यो समुद्र मन्थन गरेर जुन उत्पत्ति हुन्छ अमृत त्यसलाई पान गरेर देवताहरू सधैँ अमर रहने अनि दैत्यमाथि जित गर्ने। तर यो कुरालाई गोप्य राखेर केवल अमृत मात्र कसरी उत्पत्ति गर्ने, अमृत उत्पन्न गर्नु पर्यो समुद्र मन्थन गरेर, अब तिमीहरूले जित्यौ हामी हार्यौँ भनेर गएर सन्धि गरेर देवताहरू हो त्यस पछाडि कुनै उपाय रचौँला, यस्तो कुरा भनिदिनु भयो भगवानले। जुन अजित अवतार लिनुभएको भगवान हुनुहुन्थ्यो उहाँले सारा देवतालाई यो भनिदिइसके पछाडि अनि देवताहरूले अजित अवतार भगवानको कुरा सुनिसकेपछि देवताहरू जानुहुन्छ र राक्षससँग सन्धि हुन्छ, समुद्र मन्थन गर्ने र अमृत निकाल्ने। यसरी अमृत निकालिसके पछाडि देवताहरूको श्रुति हामीले खायौँ भने अमर बन्छौँ अनि हामी मरिँदैन, अनि दानवहरू मर्दै जान्छन्, यिनीहरूलाई सिद्धाउन सकिन्छ र हाम्रो राज्य चल्छ। आखिर देवताहरूको त्यहाँनिर ठुलो स्वार्थ थियो। हेर्नुहोस्, यसरी देवताहरूले आफ्नो ठुलो स्वार्थ बोकेर बस्नुभएको थियो र देवताहरू राक्षसगणसँग गएर जुन सन्धि भयो, सन्धि अनुरूप सबैभन्दा पहिले केही घाँस र जडीबुटीलाई लगेर क्षीर सागरमा फालियो। यसरी त्यो क्षीर सागरमा रहेर घाँस र जडीबुटीलाई फालिसकेपछि मन्दर पर्वतलाई त्यहाँनिर जहाँ जुन क्षीर सागरमा लगेर फालिएको थियो, क्षीर सागरमा लगेर घाँस र जडीबुटी फालिएको थियो, त्यही अवस्थामा अथवा त्यही क्षीर सागरमा मन्दर पर्वतलाई ल्याएर मधानी बनाइयो। जुन मन्दराचल पर्वत भनेर चिनिन्छ त्यस पर्वतलाई ल्याएर मधानी बनाइयो अनि वासुकी नागलाई ल्याएर नेति बनाइयो। हेर्नुहोस्, जुन समुद्र मन्थन गर्नको लागि आखिर मोहिनी हो पार्ने, हामीले जुन मोही पार्ने भन्छौँ त्यही नै हो गर्ने। मन्दराचल पर्वतलाई मधानीको रूपमा खडा गरियो, वासुकी नागलाई नेति बनाइयो र सबै देवताहरू राक्षसहरू मिलेर समुद्र मन्थन गर्ने सन्धि भयो र सबैलाई सहायता गर्ने, सबैले आफूले सकेको शक्तिको प्रयोग गर्ने र समुद्र मन्थन गर्ने कुरा भयो। यसरी समुद्र मन्थनको काम सुरु भयो। देवताले यता अजित अवतार भगवानले देवतालाई सिकाए अनुरूप काम सुरु भयो, समुद्र मन्थन गर्न थालियो। यसरी समुद्र मन्थन गर्दा दुवै पक्षबाट तान भयो। दैत्यले आफ्नो शक्ति पुर्याएर तान्थे अनि देवताहरूले पनि तान्ने गर्थे। जसरी घुवाई हामीले मोही पारिन्छ त्यसरी नै समुद्र मन्थनको काम सुरु भयो। दानवहरूले एकातिर देवताहरूले एकातिर तान्न थालियो, किनभने वासुकी नागलाई नेति बनाइएको थियो। साराका सारा कम्पैमान भयो। सारा जगतमा कहाँ के हुन लाग्यो भन्ने कुरा खल्लबल्ल मचिन थाल्यो। यसरी वासुकी नागलाई जुन नीति बनाइएको थियो, नीति बनाएर तान्ने क्रममा दैत्यहरूले मुखतिर तानेका थिए। जुन नागको मुखतिरको भाग हुन्छ त्यो मुखतिरको भागमा दैत्यले तानिरहेका थिए भने जुन पुछारतिरको भाग हुन्छ त्यो पुछारतिरको भागमा देवताहरूले समाएर मन्थन कार्य सुरु भएको थियो। यसरी मन्दराचल पर्वतलाई जुन मधानी मानेर समुद्र मन्थन गरिएको थियो, दानवहरूले दैत्यहरूले मुखतिर तानेका थिए
देवताहरूले पुछारतिर तानेर समुद्र मन्थन गर्दै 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 जाने क्रममा मन्दराचल जुन पर्वत थियो, मन्दर पर्वत, त्यो त समुद्रमा डुब्न थाल्यो। हेर्नुहोस्, जसलाई मदानी बनाइएको छ त्यही मदानी डुब्न थाल्यो। अब गर्ने के, हेर्नुहोस् त, मोही पार्न लाग्यो, मदानी माछियो, मदानी बिग्रियो अथवा माछिएर गयो। अब मोही केले पार्ने, नीति चुन्यो, अब केले पार्ने, फेरि अर्को नीतिको व्यवस्था गर्नु पर्यो। मदानी नै भाँचियो भने मदानीको व्यवस्था गर्नु पर्यो। स्वाट्टै ठेको फुट्यो भने सलल्ल खल्ल जाला, बचाउन सक्यो भने अर्को ठेकोमा लगेर पाल्नु, फेरि पार्नु पर्यो, मोही मन्थन गर्नु पर्यो। यसरी मन्दराचल पर्वत जसरी गर्नु पर्यो। अनि देवताहरूले आफ्नो हृदयमा वही अजित अवतार भगवानलाई स्वाट सम्झिनु भएको थियो। भगवान स्वाट आउनुभयो र तल भगवानले कछुवाको अवतार लिएर, त्यो बेलामा भगवानले कछुवाको अवतार लिनुभयो र कछुवाको अवतार लिइसकेपछि मन्दराचल पर्वतलाई उहाँले पिठ्यौमा राखिदिनुभयो। यसरी कछुवा अवतार भगवानले मन्दराचल पर्वतलाई पिठ्यौमा राखिसके पछाडि जुरुक्क पर्वतलाई उठाइदिनु भयो। पर्वत पहिलाका जस्तै जस्तो अवस्थामा छ त्यही अवस्थामा खडा भयो। अब जुन दानव र देवताहरूले गर्न लागेको कार्य हो त्यो कार्य रोकिने अवस्था भएन। भगवानले कछुवाको अवतार लिएर आउनुभयो यहाँ। जय बोलो कछुवा अवतार भगवान गौ, जय बोलो श्रीमद् भागवत महापुराण गौ। र यसरी कछुवाको अवतार लिएर भगवानले मन्दराचल पर्वतलाई पिठ्यौमा राखेर जुरुक्क उठाइदिनु भयो अनि काम सुरु भयो। पहिलाका चाहिँ मन्थन गर्न थालियो। यसरी मन्थन गर्दै गर्दै जाने क्रममा सबैभन्दा पहिला कालकूट विष निक्ल्यो। हेर्नुहोस्, विष यस्तै खतरनाक विष निक्ल्यो कि जसको खारले त्यहाँ भएका सारा दैत्यहरू देवताहरू पनि आछु आछु गर्न थाले, आत्तिन थाले। एउटा कहिलेकाहीँ हेर्नुहोस् त, तपाईँ हामीले तरकारी पकाउने बेलामा सामान्य खुर्सानी ढड्यो भने त वल्ला पल्ला कोठाका वल्ला पल्ला घरका गाउँकै मान्छेलाई हेर आछु पार्छेर आछ्यौँ आछ्यौँ गर्दै लाउन नि कसले यस्तो गर्यो भन्दै हिँड्नुपर्छ। हामी कतिचोटि आछ्यौँ आछ्यौँ गर्छौँ। हेर्नुहोस् त, एउटा सामान्य खुर्सानी आगोमा पर्दा अथवा तरकारी दाल पकाउने क्रममा तेलमा फुर्याउँदा त त्यत्रो बनाउँछ भने त्यत्रो समुद्र मन्थन गरिएको थियो। दुईतिरबाट कालकूट विष निक्ल्यो, खतरनाक विष निक्ल्यो, जसको खारले साराका सारा देवताहरू हाच्छ्यौँ हाच्छ्यौँ, राक्षसहरू पनि हाच्छ्यौँ हाच्छ्यौँ। त्यसले सारा जगतलाई नै किसिमको धुवाँ, कालो धुवाँ उड्न थाल्यो, साराका सारा बिगारिदिने भयो। त्यस पछाडि श्री भगवान शिवले सोच्नुभयो कि अब यसलाई छोड्नु हुँदैन, यता खतरनाक अवस्था हुन्छ। यसरी यो कालकूट विषलाई छोडियो भने त अस्तित्व नै हराउँछ, सृष्टि नै रहँदैन। अब मैले यसलाई पान गर्नुपर्छ भनेर भगवान शिवशङ्करले त्यो कालकूट विषलाई पान गरिदिनु भयो। ल हेर्नुहोस्, भगवान सच्चा भगवानको स्वरूप कस्तो हुन्छ। त्यस्तो कालकूट विषलाई पनि उहाँले बचाइदिने विचार गर्नुभयो र घाँटीमा सर मुखमा राख्नुभयो। त्यही मुखमा विष हालेको हुनाले अथवा त्यो विष पान गरेको हुनाले, कालकूट नाम गरेको विष पान गरेको हुनाले उहाँको त्यो विषलाई बचाउन सकेर अथवा त्यो विषको असरले गर्दा भगवान शिवशङ्करको कण्ठ, जसलाई घाँटी भनिन्छ, त्यो कण्ठ निलो भयो, दाग रह्यो। हेर्नुहोस्, जसरी हामीलाई कहिलेकाहीँ केही चोट परेको छ भने, कहीँ थिचिएको छ भने, कहीँ चेटिएको छ भने अथवा कहीँ पोलेको छ भने, काटेको छ भने केही न केही दाग रहेको हुन्छ शरीरमा। सामान्य त्यस्तो अवस्थामा जहाँ निर्विष रहेको दागलाई त हामी पचाउन सक्दैनौँ र शरीरमा चोट देखिन्छ, खटी देखिएको हुन्छ भने त्यस्तो डरलाग्दो कालकूट विष पान गरेका शिवजीको घाँटी नै निलो भयो विषको असरले गर्दा। त्यस पछाडि उहाँको घाँटी निलो भएको हुनाले आज पनि भगवान शिवशङ्करलाई हामीले नीलकण्ठ भनेर नाम दिएका छौँ र नीलकण्ठ भगवान भन्छौँ। यसरी नीलकण्ठ भगवानको प्रादुर्भाव भयो अथवा शिवजीलाई त्यो दिनदेखि नीलकण्ठ भगवान भन्न थालियो। जय बोलो नीलकण्ठ भगवानको। यसरी भगवानले जुन पान गर्नुभयो त्यो विषलाई त पान गरिदिनु भयो, कालकूट विषलाई। यसरी विष पान गरिरहेको क्रममा शिवजीका हातबाट केही मात्रामा विषका कणहरू भुइँमा खसेका थिए। यसरी विषका कणहरू जुन जहाँ जहाँ ठाउँमा विषको त्यो कण खसेको थियो त्यो सटासट बिच्छी र सर्पाएर स्वयं स्वयं पान गरिदियो। यसरी थोरै कण मात्र खसेको हुनाले बिच्छी र सर्पले बचाउन सके र उनको
जुन शरीरमै विष रहने वरदान प्राप्त भयो र आज पनि सर्प र वृक्ष विषालु हुन्छन् र भनिन्छ बेसरी रोगको ठाउँमा हेर्नुहोस् कति छिटो चालो उठ्छ, कति पीडा हुन्छ, कति एलर्जी भएर जान्छ र औषधि उपचार गर्नुपर्छ। अर्कोतिर सर्पले टोक्यो भने हेर्नुहोस् एकैछिनमा कतिपय सर्पहरू त्यस्ता छन् 24-25 मिनटमै ज्यान लिने, कतिपय घन्टामै ज्यान लिइदिन्छन्, कतिपय 6 घन्टा 7 घन्टा पछि असर गर्छन्, कोही 24-25 घन्टा पछि असर गर्छन्। सर्पहरू विषालु नै हुन्छन्। विषालु त्यही दिनदेखि भएका थिए जुन दिन शिवजीले विष पान गर्ने क्रममा केही खसेका विषका ती कालकुट नाम गरेको विषको जुन कणहरू थियो त्यो कणलाई पान गरेको हुनाले बिच्छी र सर्प आज पनि विषालु भएका छन् र हामी तीबाट जोगिनुपर्छ भनेर हामी डराउने गर्छौँ, तर्किने गर्छौँ। यसरी शिवजीले विष पान गरिसके पछाडि जहाँ उहाँको घाँटी निलो भयो, नीलकण्ठ नाम राखियो। नीलकण्ठ नाम राखिसकेपछि देवता र दानवले फेरि समुद्र मन्थन गर्न थाले, किनभने समुद्र मन्थनको कार्य त सिद्धिएको थिएन। यसरी समुद्र मन्थन गर्दै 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 गइरहेका थिए, कामधेनु गाई फुत्तने सुनेनुहोस् गौमाताको प्रादुर्भाव भयो। यसरी कामधेनु गाई निक्लिसके पछाडि त्यो कामधेनु गाईलाई ऋषिश्वर वर्गहरूले लिएर जानुभयो। ऋषिको हातमा कामधेनु हात रहिन्। फेरि दुवैतर्फबाट मन्थन सुरु गरियो। जोडले तान्छन् राक्षसहरूले, अर्कोतिर जोडले देवताहरूले तान्नुहुन्छ। जोडका तोड भैरव मधानी नचाहिएको छ, नीति तानिएको छ, समुद्र मन्थन भइरहेको छ। यसरी मन्थन हुँदै जाने क्रममा उच्चै श्रवा नामको घोडा निक्ल्यो र उच्चै श्रवा नाम गरेको घोडालाई भगवान इन्द्रले लिनुभयो र भगवान इन्द्र सँग त्यो उच्चै श्रवा नाम गरेको घोडा रह्यो। यसरी फेरि मन्थनको काम सुरु भयो। मन्थन गर्दै गर्दै जाँदा कौस्तुभ मणि निस्क्यो। त्यो कौस्तुभ मणिलाई विष्णु भगवानले लिनुभयो। आजसम्म पनि विष्णु भगवानसँग मणि छ। त्यही समुद्र मन्थन गर्दा निक्लेको थियो हेर्नुहोस्। यसरी फेरि समुद्र मन्थन गर्न थाल्यो। मन्थन गर्दै गर्दै जाँदा पारिजातको वृक्ष निक्ल्यो, जुन हामीले पारिजातको फुल भनेर तपाईँ हाम्रो घर आँगनीको ढिनमा लगाइन्छ, त्यो पारिजातको फुल निक्ल्यो। यसरी पारिजातको फुल निक्लिसकेपछि यसलाई कहाँ राख्ने के गर्ने भन्दा भन्दै स्वर्गको बगैँचामा लगेर पारिजातलाई सारियो र आज पनि स्वर्गको बगैँचामा पारिजातको फुल छ। र तपाईँ हामीले बडो महत्ताका साथ, बडो प्रेमका साथ, बडो सद्भावका साथ भगवानलाई फुल अथवा पुष्पगुच्छाहरू अर्पण गर्ने इच्छाका साथ तपाईँ हाम्रो घर आँगनीमा आज पनि पारिजातको बोट लगाइन्छ। उही समुद्र मन्थन गर्दा निक्लेको थियो पारिजात र स्वर्गको बगैँचामा राखिएको थियो। त्यस्तै पुनः मन्थनको काम सुरु भयो। मन्थन गरिएको छ। मन्थन गरिँदै जाँदा पुनः लक्ष्मी निस्किनु भयो। लक्ष्मी निक्लिसके पछाडि उहाँले यताउति हेर्नुहुन्छ। एकातिर दानवले तानेका छन्, एकातिर देवताले तानेका छन्। अनि लक्ष्मीले कमलको माला लिएर वरिपरि घुम्नुभयो र भगवान विष्णुलाई लगाइदिनु भयो। भगवान विष्णु लगाइदिइसकेपछि विष्णु पत्नी लक्ष्मी हुनुभयो। समुद्र मन्थन गर्दा लक्ष्मी निक्लनु भयो र आज पनि विष्णु भगवानको पत्नीको रूपमा लक्ष्मीलाई लिने गरिएको छ। यसरी विष्णु भगवानलाई लगाइदिइसके पछाडि केही समय पछाडि फेरि मन्थनका काम सुरु भई। मन्थन गरियो। दानवले एकातिर तान्छन्, देवताहरूले अर्कातिर तान्छन्। समुद्र मन्थन भएको छ। यसरी मन्थन गरिरहेको अवस्थामा हातमा कलश लिएका पुरुष विष्णु भगवान, जसले धन्वन्तरी अवतार लिएर एउटा कलश बोरी अमृत लिएर निक्लनु भयो। समुद्र मन्थन गर्ने क्रममा धन्वन्तरी अवतार लिनुभयो उहाँले। जय बोलो धन्वन्तरी अवतार भगवानको। यसरी धन्वन्तरी अवतारको जन्म भयो। हातमा कलश लिनुभएको थियो, अमृतको घडा थियो, सो निक्लनु मात्रै भएको थियो। त्यो देख्ने बित्तिकै उद्देश्य भनेको अमृत निकाल्नु थियो। देवताहरूले दानवहरूले जुन तानिरहेको जुन नीति थियो त्यो चटाचट छोडेर अमृतको घडा खोज्नेतर्फ लाग्यो। कसको हातमा अमृत जान्छ, कसले पान गर्ने? पान गरिसके पछाडि त अमर हुने हो, कहिल्यै पनि मर्नु पर्दैन। हेर्नुहोस् त, मर्नै नपर्ने औषधि भए हामी कति हानाहान गरेर, कति लुचालुच गरेर, बाँसलास र देखलास र जालास भनी खाने थियौँ। आज हामीलाई थाहा छ यो संसार छोडेर जानु छ।
केही समयका लागि आएको हामी पर्यटक मात्रै हो संसारमा, तर पनि बाँच्नको लागि आफ्नो अस्तित्वका लागि हेर्नुहोस् हाना लुची गरिएको छ। एकले अर्कोलाई मार्न पछि पर्दैनौँ, धम्काउन पछि पर्दैनौँ, गाली गलोज बेइज्जत गर्नका लागि पछि परेका छैनौँ। तर सधैँ अमर रहन्छ भने कति पो खरिन्दो हो, कति पो मार्न गइदो हो, कसरी पो ल्याएर खाइदो। हेर्नुहोस् त, यसरी सधैँ अमर रहने तत्त्व अमृत फेला परिसकेपछि दुवै तर्फबाट खोसाखोस भयो। खोसाखोस हुँदै जाँदा देवताहरूले केही गर्न सकेनन् र राक्षसहरूले नै अमृतको घडा खोसेर त कुराइदिए। हेर्नुहोस्, किनभने राक्षसकै शक्ति बढी थियो, दानवहरूकै शक्ति बढी थियो। अब त्यो अमृतको घडा पनि दानवले खोसेर लगिदिए। त्यसपछि देवताहरू चिल्लको चिल्लै तिनी दानवहरूलाई सिद्धाउनका लागि समुद्र मन्थन गर्ने त्यत्रो प्रक्रिया मिलाएर अमृत निकालिएको छ, अमृतको घडा। अब त्यो घडाबाट निक्लेको अमृत लिएर साँच्चै दानवहरूले पान गरे भने कहिले पनि उनीहरू मर्ने छैनन्, अमर हुनेछन्। देवताको आयु छोटो हुनेछ, अवश्यमेव दानवहरूको जित हुनेछ। त्यो देखिसकेपछि देवतागणहरू समस्त देवताहरू छन् चटपटी नाच्न थाले। ओहो लौरनी अब के हुने हो, हे हाम्रो भगवान, हे विष्णु भगवान तपाईँ कहाँ हुनुहुन्छ भन्दै भन्दै देवताहरू विष्णु भगवानका गुणानुवाद गाउँदै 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 दौडेर गएर विष्णुको चरणमा परे। यसरी विष्णुको शरणमा परिसके पछाडि, शरणमा गएर पढिसकेपछि देवताहरूलाई विष्णुले सम्झाउँदै भन्नुभयो, अब झगडा नगर, अब यसको व्यवस्था म सारा मिलाउँछु र अमृतको पान म तिमीहरूलाई गराउँछु। यो भनिसकेपछि भगवान विष्णुको तुति बिन्ती गरे देवताहरूले र भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। यता अर्कोतिर जुन दानवहरूले अमृतको घडा लिएर गएका थिए, उनीहरू कसले पहिला खाने, कसले कति खाने भनेर लडालड तानातान घोच्चाघोच गर्दै थिए। हेर्नुहोस् अमृतको घडामा भनिन्छ नि, भाइ फुटे गवार लुटी भनेर। आफू भित्री युद्ध भइसकेपछि, आफू भित्री तानातान भइसकेपछि आफ्ना कमजोरीहरू देखिन्छन्, त्यो कमजोरीमा अर्को रमाउन पाउँछ। यसरी दानवले लिएर सबै दाजुभाइलाई सर भाँडेर पान गर्थे भने उनीहरूले जितिहालेका थिए। आखिर दानव त हुन्, बुद्धि कहाँ हुन्छ र राक्षस त्यसै राक्षस भनिएको होइन, बुद्धि उल्टो छ। त्यही उल्टो बुद्धिका कारणले गर्दा उनीहरू के गरे, तानातान तैँले बढी खाने कि मैले बढी खाने, तैँले पहिला खाने कि मैले पहिला खाने, कसको भागमा पर्ने भनेर तानातान गर्दै थिए। त्यही तानातान गरेको क्रममा स्वयं विष्णु भगवानले च्यात्दै राम्री सुन्दरीको रूप लिएर, जहाँ मोहिनी अवतार लिएर अत्यन्तै राम्री सुन्दरी भनेर, अत्यन्तै राम्री सुन्दरी स्त्री भनेर दैत्यका सामु खडा हुनुभयो। भगवान विष्णुले मोहिनी अवतार लिनुभयो। सही बोलो, मोहिनी अवतार भगवानको यस्तो रूप लिएर जानुभयो। उहाँ अत्यन्तै राम्री सुन्दरी, देख्दै आकर्षक, उहाँको सुन्दरताको कुनै पनि बयान गरी साध्यै छैन। अति नै सुन्दर, आँखाहरू उस्तै छन्, गालाहरू उस्तै छन्, नागहरू उस्तै मिलेको छ, छातीहरू स्तनहरू उस्तै मिलेको छ, लरक्क लड्कीको कपाल छ, कम्मरहरू उस्तै छ, पाउहरू उस्तै छ, हातभरि गरगहनाले, कानमा गरगहनाले, नाकमा गरगहनाले बलेकी, सबै हार मोती पहिरेकी त्यस्तै परम सुन्दरीलाई आफ्नो अगाडि देखेपछि राक्षसहरूको मोह जति सुन्दरीतर्फ लाग्यो। हेर्नुहोस् अमृतको घडा बिर्सिदिए। आखिर साराका सारा राक्षसहरू, दानवहरू जो अमृतका लागि लडिरहेका थिए, तिनीहरू जुन सुन्दरी स्त्री खडा भएकी थिइन्, हुन त भगवानको त्यो रूप र लीला थियो, त्यो त दानवहरूलाई के थाहा। उनी स्त्रीको पछाडि लागे र मोहिनी रूप स्त्रीको पछाडि लाग्दै, ओहो स्त्री कहाँबाट आएकी तिमी सुन्दरी, तिमी को हौ, तिम्रो लागि त हामी साराका सारा ज्यान दिन तयार छौँ, भन सुन्दरी के गर्नु पर्यो, के गरी म तिम्रो हुन्छु, के गरी मैले तिमीलाई मेरो पक्षमा लिन सक्छु भनेर दानवहरूको आह्वान था भनेको। तिनी मोहिनी रूप धारण गरेर आएका भगवान अथवा मोहिनी रूप धारण गरेकी मोहिनी स्त्रीलाई कसरी आफ्नो हातमा लिन सकिन्छ भन्नेतर्फ गयो। अमृतको घडा त कता गयो कता गयो। सांसारिक सुख उनीहरूले देखे। हेर्नुहोस् उता सदाका लागि सुख थियो, अमृत मात्रै पान गरे सधैँ अमर रहन्थे। अब त्यो अमृततर्फ लागेनन्, सांसारिक सुख एउटा स्त्रीको पछाडि लागे। त्यस्तै जस्तो हेर्नुहोस् हामीले भगवानका नाम कीर्तनहरू जप्यौँ, भगवानका गुणानुवादहरू गाइयो, शास्त्र अध्ययन गरियो, भगवानको अस्तित्वमाथि छलफल गर्दै गइयो,
र आफ्ना ज्ञानका भण्डार बढाइयो भने पक्कै पनि हामी यो नरकबाट पार भएर प्रलोभको दगडीमा लगाएर हामीले पुण्य सञ्चय गर्छौँ। त्यो पुण्य भनेकै त्यही अमृत हो, त्यो धर्म भनेकै त्यही अमृत हो हामीले पान गर्ने। हामीले जुन गर्ने सेवा छ, जुन गर्ने सत्कर्म छ, त्यो नै हाम्रो लागि अमृत हो। तर यो सांसारिक बन्धन जो छोराछोरी स्त्रीहरू भनेर हिँडिन्छ, सम्पत्ति भनेर जोडिन्छ, मेरो तेरो भनिन्छ, गाई भनिन्छ, गोरु भनिन्छ, कुखुरा भनिन्छ, बेडा भनिन्छ, बाख्रा भनिन्छ, यसको पछाडि जोड्न लागिन्छ भने यो बेकारको सङ्ग्रह हो, यिनै हुने स्त्री भनेर। यसरी हामीले आफ्नो कर्मलाई छोडेर अथवा जुन आफ्नो वास्तविक कर्तव्य के हो त्यो कर्तव्यलाई छाडेर गर्नुपर्ने के काम हो त्यो बिर्सेर हामी सम्पत्ति जोडाइको मोहमा परेका छौँ। त्यसरी नै राक्षसहरूले त्यो अमृतलाई पान गर्न छाडेर उनीहरू त्यही स्त्रीको पछाडि लाग्न थाले। अब यो त सबै भगवानको लीला थियो। त्यही क्रममा त्यो स्त्री रूप धारण गरेर जुन भगवान जानुभएको थियो, ती स्त्रीले भन्न थाली, देवताहरू म तिमीहरूलाई एउटा नाच देखाउँछु भनेर यस्तो मजाले ती स्त्री नाच्न थालिन्, पनि नाच्न थालिन्। जता हेरो त्यो आकर्षक थियो, देवताहरू पनि हेरेका हेरै भए त्यो नाच देखेर। भने अर्कोतिर राक्षसहरू त मुखबाट रियल काट्दै ओहो यो स्त्रीलाई मेरो बसमा कसरी लिन सकिन्छ भनेर हेरेका हेरै पो हुन्छन् है दानवहरू त। यसरी दानवहरू हेरेका हेरे भइसकेपछि अत्यन्तै राम्रो सुन्दर त्यो नृत्य प्रस्तुत गरिसकेपछि त्यो स्त्री भन्छन्, ल्याऊ दानवहरू यो अमृतको घडा मेरो हातमा ल्याऊ, म तिमीहरूलाई बाँडिदिन्छु भनेर एउटा हातमा अमृतको घडा लिएकी थिइन् त्यो स्त्रीले। त्यही क्रममा नाच्दै जाने क्रममा अर्को हातमा पनि एउटा घडा सिर्जना भयो। आखिर त भगवानकै लीला थियो। यसरी एउटामा अमृतको घडा, अर्कोमा मदिराको घडा खडा भयो। दुईटा हातमा कुण्ठा घडा लिएर स्त्रीले आफ्नो नृत्यलाई प्रस्तुत गर्न थालिन्, देखाइदिन थालिन्। सबै हेरेका हेरै भई। यस पछाडि सारा दानवलाई मोहित गरिसकेपछि स्त्री भन्न थालिन् कि दानव हो, अब तिमीहरू एउटा पङ्क्तिमा एउटा लाइनमा बस्छ, देवताहरूलाई अर्को लाइनमा राखौँ। म देवताहरूलाई जो तिमीसँग हारेका देवताहरू छन् यो मदिराको घडा उनीहरूलाई मदिरा खान दिन्छु। जो समुद्र मन्थन गर्ने क्रममा निक्लेको अमृतको घडा छ त्यो अमृत म तिमीहरूलाई बाँडिदिन्छु र तिमीहरू सधैँ अमर रहनेछौ, तिमीहरूको जित हुनेछ अनि म तिमीहरू समक्ष रहनेछु। देवताहरूको हार हुनेछ, यिनीहरू सिद्धिनेछन्, जानेछन्। यस्ता कुरा स्त्रीले गरिदिइसकेपछि त्यो रूप देखेर लक्ष्यका दानवले भन्न थाले कि सांसारिक मोहका पछाडि लागेका केही चेष्टा थिएन, केही बुद्धि थिएन, सबै बुद्धि जति भुटिसकेको थियो स्त्रीका स्वरूपले। त्यस पछाडि उनीहरूले ल त हुन्छ भने र स्त्रीले त्यो मदिराको घडा र अमृतको घडा लिएर नाच्न थालिन्। फेरि एक पङ्क्तिमा दानवहरू बसे, अर्को पङ्क्तिमा भगवान बस्नु, भगवानहरू देवताहरू बस्नु हो। त्यस पछाडि स्त्रीले नाच्दै नाच्दै जाने क्रममा अमृतको घडा भएको ठाउँमा मदिराको घडा, मदिराको ठाउँमा अमृतको घडा स्वाट्टा हातमा साट्दिन बाँड्न थालिन्। अनि राक्षसको जुन टिम थियो त्यो टिमलाई मदिराको घडा बाँड्दै मदिरा बाँड्दै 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 जस हातमा छाउँथिन्, देवता राक्षसहरूले अथवा दानवहरूले हातमा थाप्दै अर्दै पान गर्थे। उनीहरूले मदिरा पान गर्दै गए। अर्कोतिर जुन मोहिनी रूप लिएकी जुन स्त्री अथवा जुन भगवान हुनुहुन्थ्यो, मोहिनी रूप अवतार लिनुभएको, ती स्त्रीले के गरिन् त अमृत देवताहरूलाई बाँड्दै बाँड्दै गइन्। अमृत देवताहरूले हातमा राख्दै पान गर्न थाल्नुभयो। यसरी देवताहरूले अमृत प्राप्त गर्नुभयो, अमृत पान गर्नुभयो। अर्कोतिर दानवहरूले मदिरा पान गर्दै गए। यसरी पान गर्दै गइसकेपछि जुन दानवहरूले त मदिरालाई फेरि अमृत भनेर पान गरेका छन् र उनीहरूले सोचेका छन् देवताहरूले मदिरा पान गरे अब यिनको मृत्यु हुनेछ, हाम्रो जित हुनेछ, त्यो सोचेका थिए। यसरी सोच्दै जाने क्रममा जहाँ शोरभानु नाम गरेको दैत्य थियो, त्यो शोरभानु नाम गरेको दैत्यले मदिरा पान त गरियो दैत्यको पङ्क्तिमा रहेर। अनि उसले सोचे कि ओहो मैले त अमृत पान गरेँ, अब त मेरो मृत्यु छैन, म त अमर भइहालेँ। अब मदिराको स्वाद कस्तो रहेछ यसो देवताको लाइनमा बसेर चाख्नु पर्यो भनेर स्वाट्ट देवताको बिचमा गएर बस्दै हेर्नुहोस् एउटा दानव, शोरभानु नाम गरेको दानव उता देवतालाई त अमृत बाँड्दै आइरहेको छ। त्यो स्त्रीले जुन मोहिनी रूप धारण गरेर आउनुभएको थियो, भगवान स्त्रीको रूप धारण गरेर ती स्त्रीले अमृत बाँड्दै थिइन्। देवताहरू ढक्क भएर अमृत पान गर्दै थिए। यता शोरभानु नाम गरेको दानवले मदिरा पान गर्यो,
तर अमृत नै सम्झ्यो, किनभने अमृत नै भन्ने छ त्यहाँनिर। त्यो अमृत पान गरी अब देवताहरूको पान गरेको मदिरा पनि पान गर्नु पऱ्यो। म त बाँचिहाल्छु, अब अमर त भइहालेँ, मलाई मदिराले केही असर गर्दैन, देवताहरूको कस्तो रहेछ पान गर्छु भने देवताको बिचमा गएर पङ्क्तिमा गएर फट्ट बसेको थियो। त्यो कुरा सूर्य र चन्द्रमाले चाल पाए। सूर्य र चन्द्रमालाई त्यो थाहा भयो, किनभने पङ्क्तिमा बस्ने अघि र पछि कोही छ भने बिचमा को घुस्यो त थाहा हुन्छ। कसैले आफ्नो समाजमा छँदा अथवा आफ्नो परिवारमा छँदा उल्लो पल्लो घरकोले केही न केही गरी कसैले केही चोरेको छ, कसैले ढाँटेको छ, कसैले गलत काम गरेको छ भने हामीले कोही न कोहीले देखेका हुन्छौँ, भन्न पो नसक्ने हो। डरले होस् अथवा बचाउने तरिकाले होस् हामी कसैलाई केही भन्दैनौँ, तर गल्ती त कसले गरे देखिन्छ। त्यसरी नै त्यो देवताको पङ्क्तिमा गएर फुत्त बसेको सूर्य र चन्द्रमाले देखेका थिए। त्यस पछाडि सूर्य र चन्द्रमाले लहो अब त दान पनि अमृत पान गर्न आयो, अब यसले पान गर्यो भने त बर्बाद हुन्छ भनेर त्यो कुरा सूर्य र चन्द्रमाले चाल पाइकन ब्रह्मालाई बताइदिए। यसरी ब्रह्मालाई बताइदिँदा बित्तिकै बाँड्दै जाँदै क्रममा उसले के गर्यो, अमृत स्वाट्ट हालेको थियो, उसले स्वाट्ट पान गरिसकेको थियो। हातमा अमृत पर्यो, उसले पान गर्यो। अमृत पान गरेको ब्रह्माजीले देख्दा बित्तिकै ब्रह्माजीले त्यसको शिर, जुन सोरभानु नाम गरेको दानव थियो, त्यसको शिर लगाएर स्वाट्टै छेदन गरिदिनु भयो। यसरी छेदन गरिसकेको हुनाले छेदन त गर्नुभयो, तर अमृत पान गरिसक्यो, किनभने घाँटीबाट अमृत गइहाल्यो, खसिहाल्यो, घाँटीमा पुगिहाल्यो अमृत। यसरी अमृत पुगिसकेपछि काट्दा पनि त्यो मरेन। अनि ब्रह्माले त्यसलाई ग्रहको कल्पना गर्नुभयो। त्यसैलाई राहु र केतु भनेर चिनियो। र हेर्नुहोस्, सोरभानु नाम गरेको जुन दैत्य थियो त्यसलाई काट्दा पनि त्यो नमरेको हुनाले, अमृत पान गरेको हुनाले त्यसलाई ब्रह्माजीले ग्रहको नाम दिनुभयो र त्यसको राहु र केतु भन्यो। राहु र केतु बनाएर त्यसलाई ग्रहको कल्पना गर्नुभयो ब्रह्माजीले। र आज पनि राहु र केतु ग्रह छन् भनेर मानिन्छ। र तिनै राहु र केतुले अथवा त्यही सोरभानु नाम गरेको दानव जसले सूर्य र चन्द्रमाले भनिदिएको कारणले गर्दा आफूलाई ब्रह्माले शिरछेदन गरेका थिए, त्यो रिसलाई लिएर आज पनि कुनै कुनै पर्वमा उरै सूर्य र चन्द्रलाई राहु र केतुले दुःख दिन्छन् र हामीले भनिन्छ ग्रहण लाग्यो। चन्द्रमालाई दुःख दिएको हुनाले, चन्द्रमालाई दुःख दिएको कुनै पर्वमा चन्द्रमालाई दुःख दिन्छन् तिनीहरूले, चन्द्रमालाई दुःख दिएको पर्वलाई हामीले चन्द्रग्रहण भनिन्छ। र जसले सूर्यलाई दुःख दिएका हुन्छन् कुनै पर्वमा भने सूर्यग्रहण भनिन्छ। आज पनि ग्रहण लाग्छ। त्यो उही बेलामा सोरभानु नाम गरेको दैत्यले अमृत पान गर्यो भनेर स्वयं ब्रह्माजीलाई भनिदिएको हुनाले सूर्य र चन्द्रलाई आज पनि त्यो ग्रहले अथवा जुन राहु र केतु भनेर चिनिन्छ, तिनले राहुले, विशेष गरी राहुले पर्वमा सूर्य र चन्द्रमालाई दुःख दिन्छ। त्यसलाई हामीले ग्रहण लागेको भनिन्छ। यसरी देवताहरूलाई अमृत बाँड्दै जाँदा देवताहरूलाई पुग्यो, अमृतको घडा सिद्धियो। यता दानवहरूलाई मदिराको घडा खुवाइयो, मदिराको घडा बाँडियो, मदिरा खाए। दानवहरू मदिरा खाए, देवताहरूले अमृत पान गरे। अमृत पान गर्दै जाने क्रममा स्वाट देवताहरूलाई अमृत पान भनेर सक्दा घडा रित्तियो, खाली भयो। यता दानवलाई बाँडेर सकिँदा मदिरा सिद्धि हो। मदिरा दानव अथवा अमृत सिद्धिसके पछाडि भगवानले, विष्णु भगवानले आफ्नो असली रूप स्वाट प्रकट गरेर दैत्यलाई देखाउनु भयो। हे दैत्य हो, तिमीहरूको त बुद्धि भुट्नका लागि अथवा तिमीहरूको अपराधीपनलाई टुटाउनका लागि म मोहिनी अवतार लिएर आएको थिएँ। मेरो रूप यो हो, हेर, तिमीले खाएको मदिरा हो। देवताहरूले अमृत पान गरिसके। नो जुन अवस्था देखाइदिइसकेपछि, असली रूप देखाइदिइसके पछाडि दानवहरू अत्यन्तै क्रोधित भए। मदिरा खाएको हुनाले उनीहरू मत्तसुर हुन थाले, नाना फाँती अपशब्दहरू उनीहरू बोल्न थाले, श्रृङ्खल स्वरूप देखाउन थाले। तर अर्कोतिर देवताहरूले अमृत पान गरिसक्नु भएको थियो। उनीहरूको अत्यन्तै शान्त स्वभाव देखिएको थियो। यसरी समुद्र मन्थन गर्ने क्रममा धेरै आफ्नो परिश्रम उनीहरूले खर्चेर पनि उनीहरूले अमृत पान गर्न त पाएनन् दानवहरूले। त्यस पछाडि अमृत पान गर्न नपाएको जोगमा त्यो मदिराले मत्तसुर भएको अवस्थामा फेरि उनीहरूले देवगणहरूमाथि, देवताहरूमाथि आक्रमण सुरुवात गरे। लडाई सुरु भयो देवता र दानवको पुनः।
अब देवताहरूले त अमृत पान गरिसक्नु भएको थियो। अब कुनै पनि अपशकुन पर्नेवाला थिएन। दानवहरूले मदिरा पान गरेका थिए, उनीमा त अपशकुन पर्थ्यो। उनीहरूको लडाईँ भयो। यसरी लडाईँ भइसके पछाडि दानवहरू बलिको नेतृत्वमा लडाईँ सुरु भएको थियो भने देवताहरू इन्द्रको नेतृत्वमा लडाईँ भयो। डरलाग्दो युद्ध भयो। विष्णु भगवान पनि युद्धमा जानुभएको थियो। यसरी इन्द्रले आफ्नो वज्र प्रहार गर्दै, इन्द्र जुन देवताको नेतृत्व गर्नुभएको थियो, उहाँले वज्र प्रहार गरेर बलि, जम्बासुर लगायतका धेरै दैत्यलाई सट्टासट मारिदिनु भयो। अब दैत्यको कुनै पनि शक्ति हुनेवाला थिएन। मदिरा खाएका थिए, मत्तासुर थिए, एक उनीहरू मर्ने भइसके। देवताहरूले हेर्नुहोस् अमृत पान गर्नुभएको थियो, अब मर्ने अवस्था पनि थिएन। अमर भइसकेका थिए देवताहरू। अब देवताको हातमा त सर्वा शक्ति आइसकेको थियो। त्यो शक्तिलाई प्रहार गर्दै भगवान इन्द्रले बलिलाई, जम्बासुर लगायतका सबै दैत्यहरूलाई मार्दै जानुभयो। वृत्तासुरलाई पनि मार्नुभयो। यसरी वृत्तासुरलाई मारिसके पछाडि त्यहाँ एउटा नमुची नाम गरेको दैत्य थियो। त्यो नमुची नाम गरेको दैत्यलाई यस्तो वरदान प्राप्त गरेको थियो कि नमुची नाम गरेको दैत्यले कुनै पनि सुकेको र काँचो वस्तुले नमर्ने वरदान प्राप्त गरेको थियो। हेर्नुहोस्, सुकेको पनि छैन, काँचो पनि छैन, केही पनि नमरु भनेको छ। अब हेर्नुहोस्, कि त सुकेको छ वस्तु, कि त काँचो छ। सुकेको हो भने मरेको अवस्थामा रहेको। हामीले गोली प्रहार गर्छौँ, मरेकै छ, सुकेको हो। त्यो कुकुरे हान्छौँ, सुकेकै हो। कुनै पासाले बाँच्छौँ, कस्छौँ, सुकेकै हो। कुनै लट्ठीले, हरियो लट्ठी लिएर हाल्छौँ, त्यो काँचो हो। यसरी काँचोले पनि नमर्ने, सुकेकोले नपर्ने वरदान जुन प्रदान गरेको, प्राप्त गरेको थियो नमुची नाम गरेको दैत्यले, इन्द्रले जति प्रहार गर्दा पनि मर्दैन। साराका सारा दानवहरू मरे, एउटै दानवले रुवाइदियो इन्द्रलाई। त्यही दानवले भगवानलाई त्रही पार्न थाल्यो। त्यस पछाडि भगवान इन्द्रलाई पनि साह्रै रिस उठ्यो, अत्यन्तै बढी भयो र आफ्नो वज्रलाई लिएर उहाँले समुद्रको फेनमा भनेको फेजमा घुसाएर मारिदिनु भयो। अब समुद्रको फेजमा वज्र राखेपछि समुद्रको फेज अथवा त्यो पानीको जुन गाहज भनिन्छ, त्यो न हरियो हो न सुकेको। हेर्नुहोस्, हरियो पनि होइन, सुकेको पनि होइन। आखिर एकपछि अर्को विकल्प त आएकै छ। त्यो विकल्प भेट्टाएर भगवान इन्द्रले आफ्नो वज्रलाई त्यही फेरमा, त्यही फेजमा घुसाएर चट्ट हानेर जहाँ नमुची नाम गरेको दैत्यलाई पनि मारिदिनु भयो। यसरी मारिदिइसकेपछि साराका सारा दानवहरू शक्ति देवताको विजय प्राप्त भयो। उनीहरू खुसी हुँदै देवतागणहरू स्वर्ग गए। सारा उनीहरू खुसी भए। यता खुसी भएर स्वर्गमा गएका थिए। साराका सारा दानवहरू त मारिएको थियो, जसले मदिरा पान गरेका थिए, इन्द्रद्वारा मारिएका थिए। यसरी देवताहरू स्वर्गमा गइसके पछाडि जुन मरेका लासहरू दानवका थिए, त्यहाँ गुरु शुक्राचार्य, दानवका गुरु शुक्राचार्य गएर सञ्जीवनी विद्याद्वारा सबै दैत्यहरूलाई फटाफट मेउजाइदिन थाले। हेर्नुहोस्, दानवको त फेरि जन्म हो, अन्त्य हुने कुरै भएन। तर भगवानको हातमा स्वर्ग भयो, प्राप्ति भयो, अमर रहनुभयो भगवानहरू। यसले गर्दा आज देवताहरू अमर हुनुहुन्छ। उनी देवताहरूको ध्यान मनन कीर्तन तपाईँ हामीले गरेका छौँ। उनी देवताको अस्तित्वलाई तपाईँ हामीले आज स्वीकारेका छौँ र प्रभुको अस्तित्व छ भनेका छौँ। यसरी देवताहरू स्वर्गमा गइसकेपछि दानवहरू मरेका दानवलाई गुरु शुक्राचार्यले सञ्जीवनी विद्याद्वारा बचाए र भगवानले स्त्री रूप लिएर दानवलाई मोहमा पारी देवतालाई अमृत पान गराएको र दानवलाई मदिरा पान गराएको कुरा शिवलाई पनि थाहा थियो। शिवले पनि सुन्नुभएको थियो। यसरी कुनै एक दिनको कुरा थियो। शिवजी घुम्दै घुम्दै साथमा पार्वतीलाई लिएर जानुभएको थियो। त्यही बेलामा पार्वतीलाई लिएर कुनै एउटा जङ्गलमा गएको बेलामा, घुम्नका लागि जङ्गलमा लिएर जानुभएको थियो पार्वती मातालाई शिवजीले। उहाँलाई त यस्तो इच्छा प्रकट भयो कि त्यो मोहिनी रूप प्राप्त गरेर अथवा मोहिनी रूप धारण गरेर हिँड्ने क्रममा विष्णु कस्ता देखिएका होलान्, त्यो आज हेर्नु पर्यो। कति राम्रो स्थिति देखिएका रहेछन्, सारा दानवलाई मोहित गर्न सक्ने। मैले पनि सकेको छैन, पार्वतीलाई मोहित पार्न त मैले सकेका छैन भने उनले साराका सारा दानवलाई कसरी आफ्नो बसमा लिए, त्यो रूप त कस्तो रहेछ, असली रूप कस्तो हुँदो रहेछ, त्यो म हेर्छु भन्ने शिवजीलाई चाहना भयो। हेर्नुहोस्, आखिर शिवजीको मन पनि त कहाँ मान्छ र फेरि अब त्यो मोहिनी अवतार हेर्न खोज्नुभयो। र त्यस पछाडि स्वयं शिवजीले विष्णु भगवानको प्रार्थना गर्नुभयो।
र विष्णु भगवानको प्रार्थना गरिसकेपछि विष्णु भगवान अब शिवको प्रार्थना किन भयो, ध्यान मनन कीर्तन किन भयो, मेरो उहाँले तुति बिन्ती किन गर्नुभयो भनेर विष्णु भगवान फुट आइदिनु भयो र विष्णु भगवान समक्ष शिवजीले भन्नुहुन्छ, प्रभु तपाईँको मोहिनी रूपले नै मलाई इच्छा प्रकट भयो। कसरी तपाईँले साराका सारा दानवलाई मोहित गर्नुभयो, त्यो रूप तपाईँमा कस्तो रहेछ त्यो म हेर्छु भनेर शिवजीले भन्नुहुन्छ। हेर्नुहोस् विष्णुलाई। अब त्यस पछाडि विष्णु भगवानले अब शिवजीका कुरालाई अथवा नृत्य गर्नु त भएन। त्यस पछाडि ठिकै छ नि प्रभु, तपाईँले हेर्न चाहनुहुन्छ भने शिवशङ्कर जहाँ समुद्र मन्थन गर्दा निक्लेको विषलाई पान गरेको हुनाले तपाईँको नाम नीलकण्ठ रह्यो। नीलकण्ठ भगवान, म तपाईँलाई मेरो स्त्री रूपमा देखाइदिन्छु, ठिक छ हेर्नुहोस्, तपाईँले चाहनुहुन्छ भने नदेखाउने त कुरै भएन, म देखाइहाल्छु नि भनेर विष्णु भगवान अन्तर्ध्यान हुनुभयो। अन्तर्ध्यान भइसकेपछि तत्कालै शिवजीको अगाडि, जहाँ शिवजी जङ्गलमा हुनुहुन्थ्यो, एउटा उद्यान भनेको बगैँचा देखियो। छोटा बगैँचा खडा भयो। त्यो बगैँचा कस्तो थियो भने धेरै प्रकारका अनेक वृक्षहरूले सुशोभित भएको, फुलहरू फलेको, लटरम्म फलहरू फलेको, फलहरू पाकेर मग बास्ना, मिठो बास्ना आएको, फुलहरूबाट मिठो बास्ना पलाएको, माउरीहरू फुलमाउरी परि डुलेको, चराचुरुङ्गीको चिरबिर आवाज, कलकल निश्चल रूपमा बगेका तलाउहरू, यस्तो साह्रै आकर्षक स्वरूपको उद्यान शिवजीको अगाडि देखियो। यसरी शिवजीले उफु कस्तो राम्रो उद्यान बगैँचा भने यसो हेर्दै हेर्दै हुनुहुन्थ्यो। त्यही क्रममा एउटा त्यस्तै स्त्री आइन् जसले प्रम सुन्दरी अथवा प्रम स्त्री एउटा भकुण्डो उफार्दै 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 आउँछिन्। यसरी भकुण्डो उफार्दै आएकी त्यो स्त्रीलाई भगवानले देख्नुभयो, शिवजीले देख्नुभयो। स्त्री अत्यन्तै सुन्दरी थिइन्, व्याख्या गर्नै नसक्ने। उनको सुन्दरता व्याख्या गरी साध्यै थिएन। उनको केसरी उस्तै छ, नयनहेरी उस्तै छ, उनका दन्तलहारहरू उस्तै छ, उनको नाकहरू उस्तै मिलेको, कानहरू उस्तै मिलेको, शरीरका दानहरू टमक्क मिलेको छ, स्तनहरू उस्तै मिलेका छन्, हारहरू झन्टिएको छ। स्त्री परम सुन्दरीलाई देखिसकेपछि जता हेरौँ उतै राम्रै छन्, खुट्टा उस्तै मिलेका छन्, हिरा हार सुनचाँदी मोतीका गहनाहरूले धपक्क सजिएकी छन्, भकुण्ड उफार्दै उफार्दै गएका छन्। अहो त्यो चालले त सबै लोक नै तर्केमान हुने किसिमको चाल देखाएर स्त्री आइन्। त्यस पछाडि त्यस्तै परम सुन्दरी स्त्रीलाई देखिसकेपछि भगवान स्वयं शिवशङ्कर पनि कामातुर हुनुभयो। त्यस पछाडि उनले पार्वती मातासँग छु भन्ने कुरा पनि बिर्सेर शिवजी त्यही स्त्रीको पछाडि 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 लाग्नुभयो। स्त्री अगाडि अगाडि जान्थिन्, फुत्ता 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 त्यो उद्यानमा स्त्री अगाडि अगाडि हिँड्थिन्, शिवजी पछि पछि जानुहुन्थ्यो। अत्यन्तै कामातुर हुनुभएको थियो। हेर्नुहोस् त, आखिर भगवानले पनि स्त्री देखेपछि मन थाम्न नसक्ने र त्यही स्त्रीको पछाडि लाग्नु। यसरी स्त्रीको पछाडि लागिसके पछाडि स्त्री त अब जसरी नै फुत्कनु थियो, त्यो त पुरै विष्णुको स्वरूप थियो, तब भगवानको त्यो लीला थियो। उनी अगाडि अगाडि दौडिन्, पछाडि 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 शिवजी दौडिँदै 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 जानुभयो। अब त शिवजीले भेट्छु भन्नुहुन्थ्यो, च्याप्प समात्न खोज्नुहुन्थ्यो, स्त्री फुत्ता फुत्कन्दैन, फेरि समात्न खोज्नुहुन्थ्यो, झम्टिन खोज्नुहुन्थ्यो। अत्यन्तै कामातुर भन्नुभएको सुन्नुहुन्थ्यो, ए परम सुन्दरी रोक न रोक, म तिमीलाई साह्रै मन पराउँछु, म पार्वतीलाई छोडेर आइसकेँ, म त तिमीलाई लिएर जाने हो, मेरो कैलाश सुन्ने छ, तिमीलाई नै महारानी बनाउने हो, म तिमी बिना रहन सक्दिनँ भन्नुभएको छ शिवजीले। शिवजीले यस्ता वचन बोल्दै बोल्दै पछि पछि जानुभएको छ। स्त्री फुत्ता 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 अगाडि जान्छन्। आखिर शिवजीले छोप्नै सक्नुभयो। त्यन्तै कामातुर भइसकेको हुनाले शिवजीको वीर्य नै पतन भयो। यसरी शिवजीको वीर्य नै पतन भइसक्यो। शिवजी त बेहोस अवस्थामा पुगिसक्नुभयो। किनभने जसरी नै त्यो स्त्रीलाई समात्नु थियो, आफ्नो बनाउनु थियो भगवानले। पख नपख, म तिमी बिना रहन सक्दिनँ भन्नुभएको छ। शिवशङ्कर पछि पछि लाग्नुभएको छ। पार्वती माता आफ्नो साथमा थिइन्, उनलाई छोडेर आएँ भन्ने पनि बिर्सनुभयो। शिवजीको त बेचाल देखियो। यता कामातुर भएको हुनाले वीर्य पतन भइसक्यो। बेहोस अवस्थामा शिवजी भइसके पछाडि अब यो अवस्थालाई हेर्नु हुँदैन। यसरी शिवजी मेरो पछाडि लाग्ने हो भने कहिलेसम्म शिवजी पछि लाग्ने, मनी थाकिसके भनेर जुन स्त्री रूप धारण गरेर जानुभएको थियो भगवानले,
उहाँले स्त्रीको भेषलाई त्यागेर आफ्नो असली रूप शिवशंकर भगवानको अगाडि टुक्लुक्क देखाइदिनु भयो। फ्याट्ट असली रूप भगवानले शिवजीको अगाडि देखाउँदा बित्तिकै भगवान शिवशंकरलाई चस्सक्क भयो, त साह्रै लज्जित हुनुभयो। ओहो, भगवानले सोच्न थाल्नुभयो, किन मैले त विष्णु भगवानलाई एउटा तिम्रो रूप कस्तो रहेछ, स्त्री रूप कस्तो रहेछ, मोहिनी रूप कस्तो रहेछ म त्यो हेर्छु पो भनेको। उनले मलाई यस्तो साँच्चै मोहिनी रूप मोहिनी लगाउने रहेछ, मलाई पनि मोहित पार्न सक्ने यस्तो पो रहेछ यो रूप त। ओहो, मैले त गल्ती गरेछु। यसरी विष्णुका पछाडि लगाएर मैले कामातुर भएर वीर्य पनि पतन गरेँ, साह्रै अनर्थ भयो भनेर शिवजी आफै लाजले बुतुक्क हुनुभयो। र लाजले बुतुङ्ग भइसकेपछि उहाँले भगवानलाई प्रणाम गरे। उनी भगवानको चरणमा परेर मेरोबाट म तर्फबाट गल्ती भयो भन्दै शिवजीले भगवानको शरणमा पर्नुभयो अनि कैलाश पर्वतमा जानुभयो। यसरी कैलाश पर्वतमा भगवान गइसकेपछि शिवजी भगवान अथवा शिव भगवान जुन कैलाश पर्वतमा पार्वतीका साथ गइसकेपछि यता जुन रूपलाई छाडेर स्त्रीको रूपलाई छाडेर असली रूप दिनुभएको जुन विष्णु भगवान हुनुहुन्थ्यो उहाँ पनि वैकुण्ठ धाम जानुभयो। जय बोलो शिवशंकर भगवानको, जय बोलो पार्वती माताको, जय बोलो विष्णु भगवानको। ओम नमो भगवते वासुदेवाय।